मेरो जीवनभरको कमाई 7 धुर घडेरी धितोमा छ। घडेरी धितो राखेर खोलेको खाजा पसल धितोमा छ। यही खाजा पसलको आर्जनले छोराछोरी पढाउने मेरा सबै सपना धितोमा छ। मेरो आमा र बुवाको बुढेसकालको सहारा बन्ने मेरा सबै चाहना धितोमा छ। मेरी पियारीलाई एउटा सारी उपहार दिने मेरा सबै रहरहरू धितोमा छ। खाजा पसल खोलेको 15 दिन नबित्दै सुरु भएको लकडाउन र कोरोनाको कहरले मेरा सबै सपना र चाहनाहरू धितोमा छ। यो लकडाउनको अवधिमा निर्जीव बनेका मेरा सपनाहरू त्यसै टोलाउन लागेको छ। बाटामा हिँडेका केही फाटाफुट्टा मानिसहरूमा मेरा सपनाहरू खोज्न थालेको छु। मनमा नै भन्छु, हेर न यता, म धितोमा छु। एक कप चिया पिदेऊ न, म धितोमा छु। ब्याङ्कको ऋण तिर्नु छ, गाँसबाँस धान्नु छ। मेरो जीवनभरको कमाई मेरो घडेरी धितोमा छ। हेर्दैनन् फर्केर कसैले, पिउँदैनन् एक कप चिया। मेरा सबै सपना मझेरी परेको छ। ब्याज तिर्न प्रियाको मुन्द्री कानबाट झरेको छ। म हेर्दैछु मन्दिरको धर्मशाला, किनकि बसाई सर्नु पर्नेछ। मेरो जीवनभरको कमाई धितोमा छ। 7 धुर घडेरी धितोमा छ। नमस्कार, म पूर्ण श्रेष्ठ। सामुदायिक रेडियो विजयबस्ती FM 90.1 मेगाहर्जको एउटा फरक कार्यक्रम परिलेखको प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। आदरणीय श्रोता, यतिखेर हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी सनम श्रेष्ठले। कार्यक्रम परिलेखको आजको श्रृङ्खलामा नेपालको डिजिटल पत्रिका सेतो पाटीमा बहकिएको मन शीर्षकमा तिलकराज चुदालीले लेख्नु भएको कथालाई स्थान दिने जमर्को गरेको छु। मुनलाइट बारमा म पुगिसकेको थिएँ। सरी सर, आज कसरी ढिला भयो। रोहितले चेयरमा बस्दै स्पष्टीकरण पेश गर्यो। खासमा ऊ मेरो विद्यार्थी रहेछ कुनै दिनको, अहिले भने दारू पार्टनर। करिब 5 वर्ष जति मैले अध्यापन गरेँ गणित विषय। धेरैको नजरमा गणित रुखो विषय भए पनि मैले त्यही बेरसिलो विषयमा सरलता थपेँ। त्यही बेलादेखि नै म उसको मन मस्तिष्कमा बसेँ। म यस पेसामा करिब 5 वर्ष टिकेँ। त्यस बेलासम्म म अल्कोहोलिक थिइनँ। म राष्ट्र ब्याङ्कको 5औं तहको परीक्षामा सफल भएँ। अहिले म 8औं तहमा छु। यो जागिर सम्मानसँग बढी जोडिएको थियो। राष्ट्र ब्याङ्कको जागिर भएको 2 वर्षपछि मेरो जीवनमा सुबी आई। असल परिवार, शालीन व्यक्तित्व, शिक्षा, रूप सबै हिसाबले सुबी उत्कृष्ट थिए। हाम्रो पहिलो भेट सुबीको घरमा र त्यसपछिका केही भेटहरू रेस्टुरेन्टमा भए। उसको थोरै बोल्ने तर नम्र शैली, प्रेममय हेराई, अलिकति लाज मिसिएको मुस्कान र तर्कपूर्ण बोलीले मलाई प्रभावित पार्यो। उसको लागि म पर्फेक्ट म्यान रे। उसलाई पनि मेरो मधुर बोली, दारी र चस्माले खुलाएको मेरो व्यक्तित्व अनि भद्रता आकर्षक लाग्ने रे। देख्दैमा लभिङ एन्ड केयरिङ होला जस्तो लाग्यो रे। मन मिल्यो, बिहे गर्यौं। जीवनका वर्षहरू खुसीले भरिएका थिए। न कुनै पछुतो, न कुनै गुनासो। आपसमा छुट्टिदाका पलहरू कति लामा लाग्ने। छोटो समयमा पनि बढुवा भएँ। बढुवापछि एउटा प्रशिक्षणको क्रममा म बुटवल गएँ। फर्किँदा भ्यू हेर्दै जाने उद्देश्यले मैले डिलक्स बसको टिकट लिएँ। मेरो सिटसँगै करिब 24 वर्षकी युवती थिइन्।
चितवन पुग्ने लाग्दा उनले मुख खोलिन्। राम्रो बोल्दै रहेछिन्। BBA अन्तिम सेमेस्टरमा अध्ययनरत रहेछिन्। घर परिवार, शिक्षा, करियर सबै कुरामा दोहोऱ्याइ तेह्राइ कुरा भए। जे होस्, यात्रा छोटो भयो, मिठो भयो। फेसबुकमा मलाई सर्च गरिन्, रिक्वेस्ट पठाइन्, फोन नम्बर सेभ गरिन्। मैले मागिन, अप्ठ्यारो लाग्यो। बस रोकियो, खाना खायौँ, फेरि रोकियो, खाजा खायौँ। एउटा सेल्फी भनिन्, म तयार भएँ। ती अपरिचित छोटो समयमा वर्षौंदेखि चिन्जान भएको साथी जस्तै लाग्यो। कस्तो लाग्यो सुबीलाई सबै बताएँ। उसमा कुनै ईर्ष्या थिएन, चाख मानेर सुनिरही। यो म प्रतिको अटल विश्वास थियो सायद। त्यस बेलासम्म पनि म अल्कोहोलिक थिइनँ। उसँगको सामिप्यता यतिकै रोकिएन। बैंकले मलाई बेस्ट पर्फर्मर अफ द इयरबाट सम्मानित गर्यो। सुबी कति खुसी भई। उसले भर्खरै इन्सुरेन्स कम्पनीमा काम गर्न सुरु गरेर परिवारमा खुसी थपेकी थिए। मेरो सम्मानले ऊ झनै फुरुङ्ग भई। बधाईकै क्रममा फेसबुकमा बधाईको एउटा म्यासेजले मेरो नजर तान्यो। असल हृदय हुनेहरू यसरी सोपानका खुड्किलाहरू उक्लिएको देख्दा मेरो मन अथाह खुसीले उफ्रियो। बाँकी खुड्किलाहरू पनि सहज बनुन्। सरलाई बधाई एवं शुभकामना। बस कि सरिना। मलाई बुटवलदेखि काठमाडौँसम्मको सरिनासँगको विगतको यात्रा फिल्मको दृश्य जस्तै मस्तिष्कमा दोहोरियो। कता कता रोमाञ्चित बने। फेसबुक पोस्टमा उसले गरेका पुराना कमेन्टहरू खोजी खोजी पढे। आनन्द लाग्यो। यो सबै सुबीलाई भन्न खोजे। खै किन हो यसपटक म अक्मकिए, अल्मलिए। उसँग अरू पनि केही भेटहरू भए। उसको अध्ययन करियरको दौरानमा उसले गरेको मेहनत र सङ्घर्ष मलाई अजीब लाग्थ्यो। समग्रमा ऊ मेरो नजरमा पर्फेक्ट लेडी बन्दै गई। बैंकले व्यक्तित्व तथा नेतृत्व विकास सम्बन्धी 3 दिने अन्तर्राष्ट्रिय स्तरको तालिम सञ्चालन गर्दै थियो धुलीखेल रिसोर्टमा। मैले उसलाई पनि समावेश गरेँ। मैले आफ्नो अधिकारलाई पहिलोपल्ट दुरुपयोग गरेको थिएँ। नियम कानुनको राजले नै संस्था बन्छ, देश बन्छ भन्ने मेरो आफ्नै आदर्शको अगाडि म बेशरम भई झुकेको थिएँ। मेरो त्यही ढलेको आदर्शमा टेकेर सरिना सायद अग्लिन खोज्दै थिए। तालिम समापनको दिन थियो। व्यस्तताले गर्दा सरिना त्यहाँ भए पनि कुनै कुरा र भेट हुन सकेको थिइन। तालिम सकियो। सबैजना हलबाट बाहिरिए। सरिना पनि टुप्लुक्क देखा परी। यसै मेरो मुखबाट फुस्कियो, यतै कतै केही छिन बसौँ न। उसलाई तालिम अति नै महत्त्वपूर्ण लागेछ रे। उसको आत्मबल वात्तै बढ्यो रे। छोटो प्रस्तुति थियो मेरो पनि। यसको प्रशंसामा पनि उसले थुप्रै शब्द खर्च गरी। अर्डर गरेको कफी पनि आयो। मोहन त केही बेर हामी बीच ठिङ्ग उभियो अनि हाम्रो कुरा गर्ने पुरानै शैली फर्कियो। यात्रा, बेला बेलाका भेट, पढाइ, करियर, तालिम, कफी अनि परिवार। परिवारमा को हुनुहुन्छ? उसको प्रश्न। मेरो बाबा, छोरी, सुबी अनि म। मैले ज्ञानी विद्यार्थीले जस्तो उत्तर फर्काएँ। उसले यो प्रश्न पहिलो पटक भने गरेकी थिइन। मैले पनि प्रश्न गर्दै भने, किन र? उसले टटकार स्वरमा भनी, कान्छी बन्न। रहर छ सँगै हुने तिमीसँग, के छ त्यस्तो कुन्नी तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ त्यस्तो कुन्नी तिमीसँग। मनको ढुकीमा महसुस गर, तिम्रो छाया पनि तिम्रै वरपर।
तिमीसँग रहर छ सँगै हुने तिमीसँग के छ त्यस्तो कुन्नी तिमीसँग तिमी हुँदा लाग्छ मलाई संसार मेरे जस्तो तिमीलाई नदेख्दा केवल एक पल तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो मैले निल्नै लागेको कफी निल्न सकिन। मेरो मस्तिष्कमा उसको त्यो अप्रत्याशित आवाज गुन्जिरह्यो, कान्छी बन्न, कान्छी बन्न। उसको शिर झुकेको थियो, उसको अनुहार पढे। यो कुनै मजाक थिएन। उसले लामो लामो श्वास फेरिरहेकी थिए। एक्कासी उसले शिर उठाई। आँखाहरू आँसुले टम्म भरिएका थिए। सायद उसलाई भक्कानो छोडेर रुन मन थियो होला। ऊ हुरीको गतिमा ढोकातिर लागि। म भन्न चाहन्थे, सरिना भन न के भयो तिमीलाई? शब्दहरू घाँटीसम्म आए अनि खै कता बिलाए। म आफैलाई पत्तोसम्म भएन। घरतर्फ बढिरहेका मेरा आफ्नै पाइलाहरू त्यसै त्यसै मलाई गरुङ्गो लागे। पूर्णिमाको चन्द्रमाको प्रकाशमा आफ्नो घर अँध्यारो जस्तो लाग्यो। सुबीको अनुहार पनि कता कता रिसले भरिएको जस्तो। छोरीलाई देख्दा उम्लिने मेरो मायाले आज आफ्नो धर्म निभाएन। मलाई के भयो आज? सुबी र छोरीमा के थपिन बाँकी हो? मेरा लागि कठिन प्रश्नहरू थिए यी। उत्तर दिने सामर्थ्य कहाँ हुनु ममा? दिमागले करकाप गर्थे। दिमागले मनतिर औला सोझ्याउँथ्यो। मन खिसिक्क हाँस्यो। मनले रिसले भरिएका सुबीमा सरिनालाई मिसायो। अनि त सुबी मुस्कुराउँथे। मनले छोरीलाई सरिनाको काखमा बसाल्थ्यो। मेरो मन प्रेमले उम्लियो। मनलाई च्याप्प समातेर सोध्न चाहन्थे, यो सब के हो? मन मुसुमुसु मुस्कुराउँथ्यो अनि त मबाट बिस्तारै टाढा हुन्थ्यो र बिलाउँथ्यो। अब भने म अल्कोहोलिक भएँ। म अफिसमा आफ्नो कर्तव्य राम्ररी नै गर्थेँ। कहिलेकाहीँ सरिनालाई फोन लगाउँथे। ऊ बोल्थे। बोलीमा भारीपन अनि मैले नचाहेको औपचारिकता मलाई नजाती लाग्थ्यो। कहिलेकाहीँ म्यासेन्जरमा केही लेख्थेँ। उत्तर आउने दिनहरू कुर्थे। म एक्कासी झस्केँ जब उसको फोन स्विच अफ भइरह्यो र म्यासेन्जर अनि भाइबरमा कुनै प्रश्नहरूको उत्तरहरू आउन छोडे। म सरिनासँगै रिसोर्टको टेबलमा कफी गफमा रोकिरहन चाहन्थेँ। समय कहाँ पो रोकिन्थ्यो र? कुरा बुझ्दा उसले डेरा छाडेको पनि करिब 1 महिना भइसकेछ।
रोहित पहिलोचोटि यही बारमा भेटिएको थियो। मेरो अफिसदेखि 10 मिनेटको ड्राइभमा रहेको यो बार मात्र थिएन। कफी हाउस, चिया पसल, बार वा ढाबा जे भने पनि हुने। धेरैजसो गरी खानेहरूले मन पराएको यस बारमा अर्ग्यानिक गफमा मनै खन्याउनेहरूलाई खुब सुन्न सकिन्थ्यो। एकान्त खोज्नेहरूलाई एकान्त पनि थियो यहाँ। सायद त्यसैले मैले यो ठाउँ रोजेँ। करकापमा परेर लगाएको 1-2 चुस्की बाहेकको मेरो कुनै अनुभव थिएन पिएको। औपचारिक चुस्की मैले यहीबाट सुरु गरेँ। नमस्कार सर। सङ्कोच मान्दै उसले यही बारमा टेबल सेयर गरेको थियो। करिब 5 मिनटको लाज मिसिएको संवादपछि सङ्कोच र औपचारिकताको वस्त्र उत्रिएको थियो। अब ऊ मेरो दारू पार्टनर थियो। ऊ सबै चाँजो मिलाउँथ्यो। अन्तिममा बिल म तिर्थेँ। अचेल ऊ मलाई सबैभन्दा नजिकको मित्र लाग्थ्यो। आफ्नै घर र अफिस भने बिराना लाग्थे। पछि त यो सब सुबीलाई सामान्य लाग्दो हो। मेरो लरबराउँदो आवाज सुनेर ऊ ढोका खोल्थे। म भोक छैन भन्थे। उसले कर गर्दिन थिए। छोरी रुबी सुतिसकेकी हुन्थे। जेनतेन कपडा बदल्दै म छोरीको छेउमा सुत्थेँ। सुबी केही बोल्दिन थिए, तर मनमा रहेका सयौं प्रश्नहरू उसको आँखामा देखिन्थे। म यसो झकाउँदै गर्दा सुबी मेरो निधार छाम्थे, हत्केला समाउँथे, पैतालाहरू दबाउँथे। अनि कहिलेकाहीँ त प्रेम र प्रश्न मिसिएको उसको आँसु मेरो गालामा तप्प तप्किन्थ्यो। म भने उसको यो पवित्र प्रेम र सहनशीलताको अनुभूति मिसिएको आँसुबाट बेहोसीमै पनि तर्सन्थे अनि टाढा टाढा भाग्न खोज्थे। एक दिन मन हलुको होला भन्ने ठानेर यी सबै कुराहरू त्यही बारको कुनामा बसेर मैले रोहितलाई सुनाउन सुरु गरेँ। मेरा कुरा सुन्दै गर्दा उसलाई नमिठो लागेको मलाई महसुस भयो। सायद रिस पनि बढ्यो कि? मेरो अनुमान सही भयो। जब मैले सबै कुरा सक्न नपाउँदै ऊ आवेगमा आयो। जोर जोरसित टेबल छट्टायो अनि जुरुक्क उठ्यो। गिलासको मदिरा छचल्कियो। सबैले हामीलाई हेरे। उसले घाँटीका नसा फुलाउँदै भन्यो, मा कसम, अब म यो झोल कहिले पिउने छैन। यति भन्दै मलाई हेर्दा पनि नहेरी ऊ त्यहाँबाट आँधीको गतिमा बाहिरियो। मलाई अनौठो लाग्यो, पत्याउनै गाह्रो। आफ्नै आँखा अगाडिको दृश्य, छोरी समेत भएको एउटा विवाहित पुरुष, सामाजिक मर्यादा, पारिवारिक खुसी, सबै कुरा बिर्सिएर एउटा अस्वाभाविक सम्बन्धको ट्रेजरी सुनाइरहेछ। सायद यही कुराले रोहितलाई विचलित बनायो, वा अरू केही कुराले, मैले बुझ्न सकिनँ। उसले मात्र किन, कतै मैले आफैलाई पनि राम्रोसँग बुझ्न सकिनँ कि? म अहिले हिँडेको बाटो ठिक छ? मैले पहिलोपल्ट सोचेँ। म ध्यानी, ज्ञानी र समाजले पत्याएको मान्छे। सुबी स्वयंले पनि केही मेरा अनौठो हरकतपछि पनि उही पुराना विश्वासहरू पालेर बसेकी छे। अनि म आफ्नै मनको बहकाइमा फसेर यसरी अल्मलिनु हुन्छ? मेरो मुर्छाएको मनोबल फेरि बिउजिएर आयो। रोहित भन्न त मेरो विद्यार्थी बन्थ्यो, अन्तिममा सही गहिरो पाठ पढाएर गयो। मलाई म उभिएको धरातल सम्झाएर गयो। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, कै कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि एक प्रेयसी मायालु। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, कै कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि एक प्रेयसी मायालु। ऊ आउँछे सधैँ मानिदाको बेला, अनि बस्थे मेरो छातीमा। ऊ सक्छे सधैँ मेरा पिरहरूसित, उसका मीठा मीठा भावना। ऊ सक्छे सधैँ मेरा पिरहरूसित, उसका मीठा मीठा भावना। मलाई माफ
गरिदेऊ मेरो प्रेमको कुरा कै कसैलाई बिझेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना की एक प्रेयसी माया हो उसको आँखा र होठ मेरो रोदी घर हो उसको छाती मेरो पास हो उसको आंसू बरखा उसको सुस्केरा शिशिर उसको मुस्कान मेरो मधुमास उसको आंसू बरखा उसको सुस्केरा शिशिर उसको मुस्कान मेरो मधुमास मलाई माफ गरिदेऊ मैले मृग कृष्ण कसैमा देखेछु भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना की एक ऐसी माया समय धेरै पर पुगिसकेको थियो। साउजीको इसारापछि केही बेरमा म पनि बारबाट बाहिरिएँ। मेरो नसा उत्रिसकेको थियो। टाउको हलुका भएको थियो। मेरो मन अचम्मसँग परिवर्तन भएको थियो। घर पुगेँ, सुबीलाई बोलाएँ। लामो अन्तरालपछि सुनिएको मेरो उल्लासमय बोली र ओठमा खेलेको मुस्कानले सुबी भावुक हुने नै भई। मेरो यो बोली र मुस्कान उसले नदेखेको कति भएको हुँदो। थोरै खाना रहेछ, बाँडेर खायौँ। धेरै समयपछि छोरी आज मेरो काखमा बसी हाम्रा कुराहरू चाखपूर्वक सुनिरही। म 10 मिनेटको लागि ध्यान गर्न जाने भएँ। 10 दिने ध्यान शिविर सकियो। हलुका पाइलाहरू चाल्दै म घरतर्फ अघि बढेँ। मेरा मस्तिष्कमा फूल नाचिरहेको थियो। अब मेरो जीवनमा नयाँ सुरुवात हुनेछ। नयाँ पनि के भन्नु, पहिलेको जीवन जसमा खुसीहरू फर्कने छन्। सायद अरू केही थपिने पनि छन्। घरको ढोका खुल्छ। म सोफामा बस्छु। केही छिनमा मनतातो पानी मेरो अगाडिको टेबलमा आउँछ। केही बेरको मौनतापछि सुबी बोल्छिन्, कस्तो रह्यो? म मुसुक्क हाँस्छु। छोटो सन्नाटाले हामीलाई जिस्काउँछ। म भुलभुलैयाबाट फर्किएर आएँ सुबी। लामो सास तान्दै म फुसफुसाउँछु। आँखामा आँसु टिलपिलाउँदै सुबी मुस्कुराउँछे। ऊ कति मायालु छे, कति सुन्दर छ उसको हृदय। छोरी रुबी पनि 5 पुगिसकी। मामुको अनुहारको जुन र त्यो सुन्दर हृदय उसैमा पोखिएको छ। छुनुमुनु गर्दै बुनु काखमा लुटपुटिन कथाबाट आइपुग्छे। मेरो मन बहकिएको थियो। सबैको बहकिन्छ, तर लगाम लगाउन सकिन्छ। 10 दिनमा मैले यही सिकेर आएँ। मेरो मर्यादा, सुबी, छोरी रुबी, सफलताका बाँकी रहेका खुड्किलाहरू पूरा गर्ने आँट गरेँ। सबै फर्किए। सुबी र म बीचको आत्मीयता फर्किएर आयो। हाम्रो बीच अब कुनै पर्खाल रहेन। थियो त केवल एउटा साझा प्रश्न। समयसँगै बग्दै जाँदा त्यसको जवाब पनि गोरखापत्रले दियो। यो केही वर्षपछिको कुरा थियो। सरिनाले राष्ट्र बैंकको 5औं तहको परीक्षामा सफलता हासिल गरिछ। मैले नलाग्ने सरिनाको फोनमा यतिकै नम्बर दबाएँ। कस्तो अचम्म, त्यही फोन लाग्यो। म्यासेन्जर र भाइबरका सबै अनुत्तरित प्रश्नहरूले उत्तर पाएँ। सुबीको निमन्त्रणामा परिवारसहित डिनरको लागि सरिना हाम्रोमा आउने भई। 2 वर्ष चुलबुले छोरा लिएर सरिनाको परिवार हाम्रोमा आउँदाका पलहरू खुसीले भरिए। कतिपय संयोगहरू कति मिठा हुन्छन्। सरिनाको जीवनसाथी उही मेरो दारू पार्टनर थियो। मनमा नै सोध्छु, कति छिटो रोहितको टेबल ठोक्काइको त्यो कम्पन सरिनाको हृदयको समुद्रमा उठेको ज्वार भाटासँग मिहिन तरिकाले मिसिएर यति विशाल अनि शान्त महासागर बनिसकेछ। वा यो मैले सोचे भन्दा पनि पहिला रोपिएको प्रेमको कुनै सानो बिरुवा अहिले झाँगिएर यति विशाल वृक्ष बनेको हो? यो प्रश्नको उत्तर भने मैले कहिले खोज्न चाहिनँ।
नलाएको मायाले झन् रुवायो बरी नलाएको मायाले झन् रुवायो बरी नघोचेको काँडाले नघोचेको काँडाले झन् दुखायो बरी नलाएको मायाले झन् रुवायो बरी आज यहाँ भोलि कहाँ परसी झन् कहाँ आज यहाँ भोलि कहाँ परसी झन् कहाँ आज यहाँ भोलि कहाँ परसी झन् कहाँ नसोधेको प्रश्नले झन् सतायो बरी नघोचेको काँडाले नघोचेको काँडाले झन् दुखायो बरी नलाएको मायाले झन् रुवायो बरी आदरणीय श्रोता, यतिखेर हामी कार्यक्रम परिलेखको आजको श्रृङ्खलाको अन्तमा छौं। यदि तपाईसँग पनि यस कार्यक्रम सुहाउँदो कुनै सामग्री वा कुनै सल्लाह सुझाव भए हामीलाई pari.program20@gmail.com वा हाम्रो फेसबुक पेज परिलेख मार्फत जानकारी गराउन सक्नुहुन्छ। आदरणीय श्रोता, कार्यक्रम परिलेखको आजको श्रृङ्खलाबाट प्रविधिमा साथ दिनुहुने सनमसँगै म पूर्ण श्रेष्ठ पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।